नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा जनस्वास्थ्यविद डाक्टर शरद वन्त हुनुहुन्छ। अहिले कोरोनाको महामारी समुदाय स्तरसम्म फैलिएको छ। एउटा जिल्ला बाहेक 76 जिल्लामा यो फैलिसकेको छ। सक्रिय सङ्क्रमित अहिले पनि छन् र सङ्क्रमितको हेर्ने हो भने पिसिआर परीक्षण गरिसकेपछि पोजिटिभ हुनेको दर हेर्ने हो भने 29-30% हाराहारीमा छ र मृत्यु हुनेको सङ्ख्या पनि पछिल्लो दिनहरूमा बढ्दै गइरहेको छ। अब हामी सबैलाई जानकारी छ काठमाडौँ उपत्यका त हटस्पट नै बनेको छ। यो हिसाबले कतै डरलाग्दो अवस्था त आउँदै छैन। अब हामी चाडबाडको बिचमा छौँ, दसैँ मनाइरहेका छौँ, तिहार मनाउँछौँ, यो सबै छठ नेपाल सम्बत यो सबै मनाइराख्दाखेरि कोरोनाको महामारीले अझ भयावह रूप लिने हो कि यो चिन्ता सर्वत्र छाइरहेको छ। यो अवस्थामा सरकारले के सावधानी अपनाउनु पर्यो, जनताको तहबाट के सावधानी अपनाउनु पर्यो, हामीले के कस्तो होसियारी अपनाउन जरुरी छ र कोरोना अहिले पनि नियन्त्रण भित्रै छ अथवा नियन्त्रण बाहिर गइसक्यो। आज उहाँसँग आजको हट सिटमा म कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब तपाईँलाई। धन्यवाद। अहिले यो जुन रूपमा चाहिँ अब चाडबाड आयो नि, अहिले गाउँका मान्छेहरू सहरतिर आउने अलिक कम छ, सहरका गाउँतिर जाने धेरै बढी छ। त्यही पनि आवत जावत चाहिँ नि भइरहेको छ। यसमा तपाईँ अलिकति जोखिमका सङ्केतहरू के देखिराख्नु भएको छ? हैन, यो जोखिम त पक्कै पनि छ। किनभने अहिले सहरको स्थिति कस्तो छ भने सहरका चाहिँ हामी सहरवासीहरू यतिखेर को सङ्क्रमित हो को सङ्क्रमित होइन भन्ने कुराको पहिचान भएका छैन। जसको परीक्षण गरेर चाहिँ नतिजा आएको छ उसको मात्रै पहिचान भएको हो। त्यसकारण अहिले हामी जो एकदमै धेरै अन्योलता चाहिँ को पहिचान, को सङ्क्रमित हो को सङ्क्रमित होइन, त्यसको पहिचान नभएको अवस्थामा चाहिँ कतिपय सङ्क्रमित हामीहरू चाहिँ सहरमा चाहिँ चलायमान भएर बसिरहेका छौँ र ती सङ्क्रमितहरू जो पहिचान हुन सकिरहेका छैनन् उहाँहरूबाट सङ्क्रमण चाहिँ बिस्तारै हुन सक्छ र तिनै सहरमा त्यसरी सम्भावित सङ्क्रमितहरू जब हामी आफ्नो घर जान्छौँ, गाउँ जान्छौँ, कहीँ चाहिँ काठमाडौँ बाहिरतिर जान्छौँ भनेदेखि परिवारको लागि अथवा त्यहाँको चाहिँ समुदायको लागि त सङ्क्रमणको सम्भावना र सङ्क्रमणको जोखिम त हुन्छ नि। अब चाडबाडको बिचमा जो सम्भावित सङ्क्रमित यहाँबाट चाहिँ गाउँ गएको छ, अब दूरदराज होला आफ्नो ठाउँहरू, त्यहाँ रुगाखोकी ज्वरो आउला अथवा सङ्क्रमणका चाहिँ लक्षणहरू देखिएलान्। अब ऊ त फेरि परीक्षण र उपचारको पहुँचमा त फेरि हुन गाह्रो छ। अब यसले कस्तो अवस्था ल्याउला? त्यो चाहिँ अर्को जटिलता हो हाम्रो अहिलेको स्थिति। जुन किसिमको चाहिँ नीतिगत रूपबाट चाहिँ अहिले जुन स्थितिहरू बन्दै गयो त्यसले चाहिँ अर्को जटिलता थपेको छ। यो जटिलता चाहिँ के हो भने पहिलो कुरो चाहिँ अब परीक्षण नै कम हुने जस्तो हुन्छ। किनभने अहिले चाहिँ आम नेपालीहरू अब लक्षणै नदेखिँदा त कुरै छोडिदिउँ, लक्षणै देखिए तापनि सामान्य लक्षण भए तापनि अब परीक्षणको लागि चाहिँ ऊ दुरुत्साहित हुन्छ। किनभने यदि उसले चाहिँ परीक्षणको लागि आफूले चाहिँ मूल्य चुकाउनु पर्यो भनेदेखि ऊ चाहिँ परीक्षणको लागि त त्यति तयार हुँदैन। होइन, आफ्नो लागि 2000 लाग्ला तर उसलाई पोजिटिभ भयो भने त उसका परिवारको अरूको पनि जाँच गराउनु पर्यो। 10-20 हजार जाने भयो। हजुर, तर त सवाल त के छ भने त्यसैले गर्दाखेरि जोखिम बढ्ने भयो। किनभने उसले पैसै चुकाउनु पर्ने कारणले गर्दाखेरि, परीक्षणको मूल्य नै चुकाउनु पर्ने कारणले गर्दाखेरि उसले परीक्षण नगर्न सक्छ। तर मन्त्रीज्यू त भनिराख्नु भएको छ नि, मन्त्रीज्यू पनि अब सरकारी प्रवक्ताहरू पनि अहिले भनिरहेका छन् कि जोसँग पैसा छैन, पैसा नहुनेले निःशुल्क रूपमा गर्न सकिन्छ, एउटा फर्म भर्नुपर्छ, फर्म भरे पछाडि म चाहिँ सक्दिनँ तिर्न भन्ने बित्तिकै अरूको सिफारिस पनि चाहिँदैन, हामी निःशुल्क गरिहाल्छौँ भनेर मन्त्रीज्यूले तर्क दिनुभएको छ। तपाईँ के भन्नुहुन्छ? होइन, अब यो व्यवहारमा कति चाहिँ यो कार्यान्वयन भएको छ त्यो म भन्न सक्दिनँ है। यदि त्यो सही हो र साँच्चै नै त्यति सहज ढङ्गबाट चाहिँ असहाय गरिबहरूले चाहिँ त्यो परीक्षणको अवसर पाउने हो भनेदेखि म त्यसको प्रशंसा नै गर्छु। तर व्यवहारमा त्यो कति लागू भएको छ? उसै पिसिआरको पहुँचमा कति आएका छन् परीक्षणमा, होइन? त्यहाँबाट अब उपचारका कुरा, त्यहाँबाट पैसा तिर्ने कुरा त तेस्रो चौथो चरणमा पुग्यो। बिल्कुल। त्यसले गर्दाखेरि अब यो जुन दाबीहरू भइरहेको छ म आशा गर्छु त्यो साँच्चै नै कार्यान्वयन होस्। तर व्यावहारिक रूपमा चाहिँ अहिले धेरै नेपालीहरू अब यस्तो सेवाको पहुँचबाट चाहिँ वञ्चित होला भन्ने सम्भावना चाहिँ बढेको छ। त्यसले गर्दाखेरि सङ्क्रमणको जोखिम पनि बढ्छ, त्यसमा त कुनै सन्देह नै रहेन। अहिलेको सबैभन्दा ठुलो चुनौती तपाईँले देख्दा के देखिराख्नु भएको छ?
अब म चाहिँ के एउटा देख्छु त यो भने- पैसा तिरेर हजुर। गर्नुपर्ने कुरा नै एउटा ठुलो चुनौती भइगयो, यो बाहेकहरू होइन, यो चाहिँ कस्तो छ भने चुनौतीहरू हाम्रो हिजोदेखि नै पनि थपिँदै आएका चुनौतीहरू नै हुन्। अहिले हाम्रो सङ्क्रमणको स्थिति के छ भने हिजो हामीले वास्तवमा सङ्क्रमणको विस्तारलाई मात्रै रोक्न सकेको भए त्यो चाहिँ कम खर्चमा हामीले यो अहिलेको प्रकोपलाई चाहिँ सम्बोधन गर्न सक्थ्यौँ। कम खर्चमा चाहिँ यसको चाहिँ व्यवस्थापन हुन सक्थ्यो। अब हामी त्यो चरण, त्यो जोखिम र त्यो चुनौती अहिले पनि छँदैछ। सङ्क्रमणको विस्तारलाई रोक्नुपर्ने चुनौती त छँदैछ। त्यो सँगसँगै अब हाम्रो अगाडि चाहिँ के देख्यो भने यति धेरै सक्रिय सङ्क्रमितहरूको चाहिँ हामीसँग चाहिँ त्यो पुल बन्यो र ती सक्रिय सङ्क्रमितहरूमा पनि अब धेरै सङ्क्रमितहरू चाहिँ लक्षणसहितहरू देखा परे भने अब चाहिँ हामीलाई ती सङ्क्रमितहरूको व्यवस्थापन हाम्रो लागि चाहिँ अर्को चुनौती हो। यो होम आइसोलेसन जुन भनिरहेको छ नि, अब अस्पतालमा 10-20 हजार कति छ, अब एउटा सङ्ख्या होला, होम आइसोलेसनमा त्योभन्दा धेरै बढी भइसक्यो। अब होम आइसोलेसन आफैमा पनि त धेरै चुनौती छ नि डाक्टर साहब, छैन? म चाहिँ चुनौती भन्दा पनि त्यो जोखिमपूर्ण छ। जोखिमपूर्ण छ होइन, मतलब जोखिमको हिसाबले चुनौतीपूर्ण छ। किनभने होम आइसोलेसन भनेको चाहिँ त्यसको दुईटा पाटा हुन्छ। एउटा पाटो सङ्क्रमितबाट अरूलाई सङ्क्रमण विस्तार नहोस् भन्ने सुरक्षाको एउटा पाटो, र दोस्रो पाटो भनेको चाहिँ सङ्क्रमितको आफ्नै स्वास्थ्यको चाहिँ चुनौतीको पाटो। किनभने आज उसलाई केही छैन भने, उसलाई चाहिँ लक्षण देखिएको छैन भने भोलि लक्षण देखिन सक्छ। आज लक्षण चाहिँ सामान्य छ भने त्यो भोलि जटिल पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उसलाई एकदमै त्यो के अरे निगरानी, होइन, स्वास्थ्य कर्मीहरूको निगरानी र उसलाई चाहिँ अनुगमन र आवश्यक परेको कुनै पनि क्षणमा उसलाई चाहिँ के अरे संस्थागत अस्पतालमा चाहिँ ल्याउन सक्ने व्यवस्थापन गर्नु चाहिँ सबभन्दा ठुलो चुनौती हो। अब हाम्रो घरमा जो आइसोलेटेड भएर बस्नु भएको छ त्यो अवस्था तपाईँले भनेको जस्तो छैन। छ? त्यो बाहेक अर्को पाटो भनेको चाहिँ के हो भने सङ्क्रमितबाट चाहिँ परिवारका र छरछिमेकीमा पनि त्यो सङ्क्रमण चाहिँ विस्तार हुन नसकोस्, नपाओस्, होइन। अब त्यो अर्को चुनौती हो। अब यहाँ त चाहिँ घरवाला मात्रै छैनन्, अधिकांश त डेरावाला छन्। अब घरबेटीलाई भन्नै डराउने डेरावाल कतिहरू होलान्। घरभित्रै पनि अब छोरालाई भएको छ, छोरीलाई भएको छ, बुहारीलाई भएको छ, अब के त भनेर अलिकति हेलचेक्राइ पनि होला। यसले त चाहिँ भयावह रूप लियो भने त चाहिँ के अवस्था होला भन्नुहोस् त? होइन, यो चाहिँ यो सम्भावना र यो जोखिमका कुराहरू अहिले यतिखेर मात्रै उठेको होइन। धेरै सुरुका दिनहरूदेखि नै होम आइसोलेसनलाई चाहिँ सम्भव भएसम्म यसलाई चाहिँ दुरुत्साह गर्नुपर्छ। किनभने जहाँ त्यस्ता सम्भावनाहरू छन्, सुरक्षाको प्रावधान, सङ्क्रमण सर्नबाट सुरक्षाको प्रावधान र सङ्क्रमितहरूको चाहिँ स्वास्थ्यको चाहिँ व्यवस्थापनको चाहिँ प्रावधानहरू जहाँ हुन्छ त्यहाँ होम आइसोलेसन सही छ, ठिक छ। तर चाहे त्यो सहर होस् चाहे त्यो गाउँ होस्, हाम्रो आम नेपालीहरूको जुन किसिमको हाम्रो एउटा परिवारको चाहिँ संरचना छ, हाम्रो चाहिँ बस्ने जुन एउटा व्यवस्थापन छ, त्यहाँ यी सबै कुराहरूको पालना हुनलाई सहज छैन। अब त्यसै हुनाले पनि यसलाई चाहिँ संस्थागत आइसोलेसनको व्यवस्थापन हुनुपर्छ। त्यो भनेको कम्युनिटी आइसोलेसन, कम्युनिटी आइसोलेसन, होइन। हामीले जुन रूपमा समुदाय स्तरमै आइसोलेसन सेन्टरहरू बनाउनु पर्थ्यो नि, त्यो चाहिँ सकेनौँ। कुराहरू धेरै त्यो जिम्मेवारी कसको थियो भन्नुहोस् त? बढी स्थानीय सरकारको हो, प्रदेश सरकारको हो, अथवा तीन तहकै सरकारको? यो त वास्तवमा भन्यो भने यो कसको जिम्मेवारी भन्ने कुराहरू चाहिँ त्यो हाम्रो संरचनागत समस्या हो, होइन। त्यो चाहिँ वास्तवमा भन्यो भने यो प्रकोपलाई चाहिँ सम्बोधन गर्ने हाम्रो धेरै संरचनाहरू त बनेको छ नि, होइन। उच्च स्तरीय संरचनाहरू छ, विभागीय संरचनाहरू छन्, र प्रोभिन्स तहमा पनि संरचना छ, र स्थानीय तहमा पनि त्यो संरचनाहरू छन्। तर यो त खालि यो एक किसिमको एक अर्काको बिचको चाहिँ संयोजनको मात्रै कुरा हो। त्यो चाहिँ यसको जिम्मेवारी वा उसको जिम्मेवारी भन्ने कुरा त त्यो त अझै पनि बनाउन सकिन्छ। सामुदायिक रूपमा आइसोलेसन सेन्टरहरू बनाउने समय छ, होइन डाक्टर? एकदमै छ, अझै पनि। कोरोना अहिले पनि नियन्त्रण बाहिर गयो या गएको छैन तपाईँको बुझाइमा? होइन, मेरो विचारमा चाहिँ कस्तो छ भने कोरोना नियन्त्रण बाहिर गयो भन्नुको अर्थ चाहिँ के हुन्छ भने अब हामीले केही गरे पनि कोरोना रोक्न सक्दैनौँ भन्ने अर्थ लाग्छ। म त्यसको पक्षमा छैन।
गर्ने ठाउँ के छ? अझै पनि हाम्रो चाहिँ कोरोनाको प्रकोपलाई चाहे त्यो यो सङ्क्रमण विस्तार हुने प्रक्रिया होस्, चाहे त्यो चाहिँ सङ्क्रमितहरूको व्यवस्थापनको चाहिँ प्रक्रिया होस्, यो दुवै चाहिँ हाम्रो नियन्त्रणमा अझै पनि छ हैन। त्यसकारण यो जहाँसम्म सङ्क्रमणको विस्तारलाई रोक्ने भन्ने कुराहरूमा सरकारको भूमिका र आम जनसमुदायको चाहिँ भूमिका बराबरी हुन्छ। आम जनसमुदायले के गर्नु पर्यो? अब आम आज तपाईँ एउटा जनसमुदायले विशेषज्ञको रूपमा भन्दाखेरि यो पनि हामीले बारम्बार यो चाहिँ के अरे आम नागरिकहरूलाई यो प्रोत्साहन गरेका हौँ हामीले, र आम नागरिकहरूको दायित्वपूर्ण भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू पनि हामीले बारम्बार त्यस्तो सन्देशहरू तपाईँको मिडियाहरूबाट पनि यो प्रभाव भइरहेकै हो। अब सावधानी अपनाउने कुरा, सचेत हुने कुरा। अहिले चाहिँ के छ भने हामीसँग साँच्चै भन्ने हो भने कुनै औषधि छैन, कुनै यसको चाहिँ विज्ञान छैन, प्रविधि छैन। हामीलाई अहिलेसम्म थाहा भएको कुराहरू जुन चाहिँ हामीले सुरुको दिनदेखि भनिरहेका छौँ, तिनै चिजको एकदमै जिम्मेवारीपूर्ण ढङ्गबाट र जवाबदेहीपूर्ण ढङ्गबाट चाहिँ त्यो चिजहरूको कार्यान्वयन गर्ने र अभ्यास गर्ने हो भने अहिले पनि सङ्क्रमणको ठुलो चाहिँ अंश हामी चाहिँ रोकथाम गर्न सक्छौँ। भनेको सामाजिक दूरी कायम गर्नै पर्यो, साबुन पानीले हात धुनै पर्यो, बिल्कुल होइन त मास्क लगाउनै पर्यो। अहिले भन्यो सबै हामीसँग छ। यो मास्क तपाईँले पनि ल्याउनु भएको छ, मैले पनि लगाएको छु। तपाईँको र मेरो बिचमा हामीले दूरी कायम गरिरहेका छौँ। तपाईँले त्यहाँ सेनिटाइजर राख्नु भएको छ। यिनै कुराहरू हुन् है। स्पर्श कम गराउनलाई दूरी कायम गरौँ। तर तपाईँ जनस्वास्थ्यविद हुनुहुन्छ, आम नेपाली जनताको तर्फबाट म अलिकति केही कुरा भन्छु है, सजिलोसँग बताइदिनुहोस्। यत्रो वर्षमा चाडबाड आछ हेर्नुहोस्, हजुर, खसी काट्नु पर्यो, मासु भात खानु पर्यो होइन, अनि सबभन्दा ठुलो कुरा त अब ठुला बडाको हातबाट टिका लाउनु पर्यो। अर्को वर्ष के हो भन्ने धेरैलाई लाग्दो हो। अब टिका लाउँदाखेरि त यस्तो दूरी हुँदैन, हात त पुर्याउनै पर्यो, यसरी आशीर्वाद दिनै पर्यो, आयुन द्रोण सुते भनेर बोल्नै पर्यो। त्यो बोलिराख्दाखेरि त चाहिँ यी सबै कुरा त भङ्ग हुने भए। के भन्नुहुन्छ तपाईँ जनस्वास्थ्यविदको हिसाबले? म चाहिँ एउटा मैले रोकेँ, धेरैलाई लाग्दो अब कोरोना भन्ने यस्तै हो, कहाँ लाग्छ र अब यो यस्तै हो, मलाई चाहिँ लाग्दैन, अब चाडबाड त मनाउनु पर्छ भन्ने भइरहेको अवस्था तपाईँ के भन्नुहुन्छ? अब यसको पाटो के छ भने जगदीशजी, म चाहिँ के भन्छु भने यो समस्यालाई चाहिँ सम्बोधन गर्ने हामीसँग तीनवटा उपाय छ, तीनवटा रणनीति हुन्छ। एउटा रणनीति भनेको अब केही गर्न सक्दैनौँ भनेर चाहिँ सरेन्डर गर्ने, आत्मसमर्पण गर्ने, सबैले जे हुन्छ भन्ने, सबैले होस् अथवा व्यक्तिगत रूपबाट होस्। दोस्रो यसको रणनीति भनेको डिनाइ गर्ने, यो केही पनि होइन, यो केही पनि हुँदैन भन्ने। र तेस्रो रणनीति भनेको यो समस्याकोलाई चाहिँ हामीले के अरे स्वीकार गर्ने र त्यो च्यालेन्जलाई स्वीकार गर्ने र समस्यालाई चाहिँ सतहमा ल्याएर त्योसँग चाहिँ के अरे जुधेर चाहिँ मुकाबला गरेर त्यसलाई चाहिँ पराजित गर्ने। पहिलो र दोस्रो तर्कपूर्ण चाहिँ रणनीति होइन। अब तेस्रो रणनीति भनेको चाहिँ यो समस्यालाई चाहिँ हामी रिकग्नाइज गर्छौँ र यसको समाधान हामीसँग छ, हामी समाधान गर्ने प्रयास गर्छौँ, योसँग जुझ्छौँ, जुधेर यसलाई चाहिँ पराजित गर्छौँ भन्ने नै हो। यो सन्दर्भमा धेरै पाटाहरू छन् है। अब मैले एउटा भने तपाईँलाई, म त जान्छु टिका लाउन, हजुर, म त टिका लाउन जान्छु। अब यहाँ पनि लाएँ, ससुराली पनि लाउँछु, मामा घरतिर पनि लाउँछु, काका ठुलोबाका पनि लाउँछु। अब मलाई खासै केही हुँदैन होला भनेर मैले भने मलाई के भन्नुहुन्छ? यो दोस्रो चरणको चाहिँ दोस्रो वर्गको चाहिँ रणनीति हो। यो मानसिकता भनेको चाहिँ अब यो केही पनि हुँदैन, मलाई केही पनि हुँदैन भनेको चाहिँ त्यो डिनायल हो। र म एउटा कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ के राख्न चाहन्छु भने जसले त्यो बाहिर भनिराख्नु भएको छ उहाँलाई पनि भित्र चाहिँ डर लागेको होला क्या। तर सबभन्दा संवेदनशील त डाक्टर साहबले यत्रो कुरा भनिराख्दा म हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छु, हजुर, तपाईँले टिका लगाउन जाँदाखेरि तपाईँले भएको रहेछ र तपाईँको आफ्नो मान्यजनलाई चाहिँ त्यो सार्नु भएर उहाँलाई केही भयो भने त्यसको जिम्मा कसले लिन्छ? हो, त्यो ठुलो अपराध हुन्छ नि त, होइन त? त्यो असाध्य गैर जिम्मेवारीपूर्ण चाहिँ हाम्रो अपराध सरह नै हुन्छ त्यो। आफ्नो बिरामी टिका लाउन जाने नाउँमा आफ्नो चाहिँ संवेदनशील मान्यजनलाई चाहिँ सर्यो, ज्येष्ठ नागरिकलाई झन् समस्या हुन्छ भनेपछि त यो सावधानी कम्तीमा अपनाउन। डाक्टर साहबलाई आज यहाँ ल्याएको कारण पनि अब हामी मिडिया पर्सन भयौँ, तर तपाईँ जनस्वास्थ्यविद भएकोले एउटा डक्टरको तर्फबाट आम जनतालाई लिएर अपिल केही गरिदिनुहोस्। मेरो चाहिँ एकदमै विनम्र अनुरोध छ। यसमा हामीले चाहिँ यो कतिपय सामग्रीहरू चाहिँ वितरण पनि गरेका छौँ।
आम समुदायसम्म चाहिँ हामीले त्यो सन्देश प्रवाह गर्ने कोसिस पनि गरिरहेका छौँ। तपाईँले यतिखेर यो प्रश्न उठाइदिनु भयो, बडो खुसी लाग्यो, धेरै धेरै धन्यवाद जगदीशज्यू। म चाहिँ के आग्रह गर्न चाहन्छु भने दसैँ हाम्रो लागि अब सामाजिक आस्था हो, विश्वास हो, मर्यादा हो। त्यो हामी जस्ताको तस्तै हामी भित्र राखौँ, मनमा राखौँ र भौतिक हिसाबले भेटघाट हुँदैमा मात्रै त्यो आस्था बच्छ भन्ने होइन। हामी यसपटक असाध्यै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छौँ। त्यो एकजना होइन, दुईजना होइन, सम्पूर्ण देश, यो देश मात्रै होइन, सम्पूर्ण विश्व नै जुन एउटा चाहिँ अप्ठ्यारो, गाह्रो, चुनौतीपूर्ण स्थितिबाट गुज्रिरहेको हुनाले आज विश्वमा कसैले पनि विगतमा जस्तै गरेर सामान्य जीवन बाँच्न पाएको छैन। त्यसैले हामीले आफ्नो जीवनशैलीमा हाम्रा आफ्ना चाहिँ सामाजिक मान मर्यादा आस्थालाई जोगाउनको लागि पनि कहीँ न कहीँ कुनै न कुनै कम्प्रोमाइज गर्नै पर्छ। चाडबाड अर्को साल रमाइलोसँग मनाउला। त्यसैले म चाहिँ यसपालि के भन्छु भने यसपटकको चाडपर्व भौतिक रूपमा होइन, भावनात्मक रूपमा चाहिँ हामी मनाउँ। एकदमै भावनात्मक। डाक्टर शरद वन्त यो भनिराख्नु भएको छ, तपाईँ जनस्वास्थ्यविद हुनुहुन्छ, जनताको स्वास्थ्यको सरोकार राख्ने त्यो क्षेत्रको विज्ञ। तपाईँले लगाउने टीकाले र तपाईँले सार्ने रोगका कारण अरू कोही नमरोस्, कोही अरू पीडित नहोस्। बिल्कुल हामी विवेकशील चाहिँ भन्नै पर्यो यो शर्तमा। म सरकारतिर आउँछु। हजुर, सरकारले के गर्नु पर्थ्यो, के गरेन? अब गर्नुपर्ने कुराहरू हजुर विगतमा धेरै कुराहरू गर्नु पर्थ्यो होइन। जस्तो साँच्चै भन्ने हो भने सुरुको दिनहरूमा हाम्रा समस्याहरू असाध्यै न्यून थिए होइन। र त्यतिखेर नै अघि मैले जुन भने नि, सायद हामी अलिकति डिनायल फेजमा चाहिँ लामो समय गुजार्यौँ कि के हो है। त्यस कारण विगतमा हामीले गर्नुपर्ने थुप्रै कुराहरू थिए, त्यसलाई अहिले नकोट्यौँ। अहिलेको स्थितिमा पनि अब सरकारको अगाडिको चाहिँ दुईवटा चुनौती छ। एउटा चुनौती भनेको, म चुनौती पनि भन्दिनँ, दुईवटा चाहिँ गर्नै पर्ने काम छ, जिम्मेवारीपूर्ण काम छ है। एउटा काम भनेको अब सङ्क्रमण विस्तार गर्नलाई यो स्पष्ट रूपमा चाहिँ के स्थापित भइसकेको छ भने सरकारको एकल पहलबाट मात्रै र एकल प्रयासबाट मात्रै यो सङ्क्रमण रोकिँदैन। यो सङ्क्रमण रोक्नको लागि आम जनताको, प्रत्येक नागरिकहरूको दायित्वपूर्ण भूमिका हुन्छ र त्यो दायित्वपूर्ण भूमिका निर्वाह गर्नको लागि आवश्यक वातावरण बनाइदिने काम चाहिँ फेरि सरकारको हो। त्यसैले सरकारले चाहिँ जनतासँग सहकार्य गर्दै एउटा पोइन्ट थियो। र दोस्रो अबको अर्को चुनौती अघि पनि हामीले भनेको चाहिँ अब जसरी सङ्क्रमितहरूको सङ्ख्या बढ्दैछ, सङ्क्रमितहरूको चाहिँ सही, प्रभावकारी र न्यायपूर्ण व्यवस्थापन चाहिँ राज्यको अर्को दायित्व हो र गर्नै पर्ने काम हो। र त्यो व्यवस्थापन भनेको अघि भने जस्तै हामीले यदि कोही सो आइसोलेसनमा घरमै बस्न सक्ने वातावरण छ भने पनि त्यसको चाहिँ एकदम प्रभावकारी व्यवस्थापन सरकारले गर्नु पर्यो। निगरानीको व्यवस्था गर्नु पर्यो। होइन, छैनको कुरा हो, त्यसका चुनौतीको कुरा गर्दैछु मैले। गर्नै पर्छ त्यो। र भोलि उसलाई कुनै पनि बेला आवश्यक पर्दाखेरि चाहिँ अस्पताल लान सक्ने सबै व्यवस्थापन गर्ने काम सरकारको दायित्व हो। सरकार भन्नाले मैले चाहिँ खालि स्वास्थ्य मन्त्रालयको मात्रै कुरा गरिरहेको छैन, सबै तहका सरकार होइन। र त्यसको लागि उसले चाहिँ नागरिक समाजसँग, पेसागत समूहहरूसँग, अरू सङ्घ संस्थाहरूसँग सहकार्य गर्न सक्छ। कसरी गर्ने भन्ने स्ट्राटेजिकली चाहिँ सरकारले सोच्ने हो, तर दायित्व चाहिँ सरकारको हो। तपाईँ सिधा भन्नुहोस् त एउटा कुरा, यो पिसिआर परीक्षण र उपचार कोरोनाको निःशुल्क हुनुपर्छ भन्ने नै हो। अब म यसमा अलिकति आउँछु र मैले अर्को दायित्वको कुरा गर्दाखेरि चाहिँ सङ्क्रमितहरूको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि होम आइसोलेसनदेखि लिएर कम्युनिटी आइसोलेसन सेन्टर बनाउनेदेखि लिएर हस्पिटलमा यथेष्ट के अरे शय्याहरूको व्यवस्थापन गर्ने, आइसियुको व्यवस्थापन गर्ने र यो हरेक त्यहाँ आवश्यक सेवाहरूको व्यवस्थापन गर्ने दायित्व चाहिँ सरकारको हो। अब जहाँसम्म यो पिसिआर परीक्षण र उपचारको जुन कुराहरू उठाउनु भयो, मलाई चाहिँ के लाग्छ भने यो सायद यतिखेर अब कतिपय उसमा त अब संविधानको कुराहरू उठाएको छ, ऐनको कुराहरू उठाएको छ, यो नागरिक मौलिक अधिकारको रूपमा। म चाहिँ के भन्न चाहन्छु, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसले पनि सरकारलाई उसको के अरे दायित्वबाट उन्मुक्ति त दिँदैन, त्यो दायित्व निर्वाह गर्ने पर्छ। तर म त अझ के भन्छु भने यतिखेर जुन प्रकोपबाट हामी गुज्रिरहेका छौँ, आम नेपालीहरू जुनले पीडा भोगिरहेको छ, त्यस्तो बेलामा चाहे त्यो संविधानमा नलेखिएकै होस्
चाहे कुनै किसिमको कानुन नबनेकै होस् र पनि सरकारको चाहिँ दायित्व नै हो। त्यो भनेको के निशुल्क निशुल्क अथवा सरकार जुन नागरिकले कति हदसम्म चाहिँ बियर गर्न सक्छ भन्ने कुरा मूल्याङ्कन गरेर नागरिकले त सक्दैन। यदि सक्दैन भनेदेखि व्यापार सुन्नुस् न, व्यापार व्यवसाय जागिर कृषि घर व्यवहार सब त्यसै हुनाले पनि हो त्यो नसक्ने कारणले गर्दाखेरि नै त्यसको सम्पूर्ण आर्थिक भारको दायित्व सरकारले बोक्नुपर्छ। सरकार भन्छ मसँग त अब हात खुट्टा छोड्यो नि त सरकारले, हेर्नुस् त अब यहीँनिर चाहिँ हो यति नै खेर चाहिँ आलोचना भइरहेको पनि हो र यो आलोचना हुनु पनि पर्छ। तपाईँ सरकारलाई के भन्नुहुन्छ? म सरकारलाई के भन्छु भने सरकारले यतिखेर आफ्नो दायित्वबाट चाहिँ उन्मुक्ति पाउँदैन र सरकारले यतिखेर असाध्य जिम्मेवारीपूर्ण ढङ्गबाट नागरिकप्रतिको दायित्वलाई चाहिँ निर्वाह गर्नुपर्छ। त्यसै हुँदाखेरि म चाहिँ के भन्छु भने हामीलाई थाहा छ सरकारका समस्याहरू अप्ठ्यारो परेको छ, किनभने आर्थिक भार पनि परेको छ, बढेको छ, त्यसमा कुनै शङ्का छैन। तर सवाल के छ भने यति नै खेर हो कि आम नागरिकको हकको चाहिँ सरकारले चाहिँ सुरक्षा गर्नुपर्ने, त्यो हकलाई चाहिँ मर्यादित ढङ्गबाट चाहिँ सरकारले चाहिँ त्यसको चाहिँ इन्स्योर गर्नुपर्ने, ग्यारेन्टी गर्नुपर्ने होइन। र यदि यतिखेर चाहिँ विकास पूर्वाधार जीडीपी ग्रोथ भन्दा पनि जीवन महत्त्वपूर्ण हो र अहिले चाहिँ हामीसँग भएका सबै स्रोतहरूको परिचालन गर्न सक्नुपर्छ सरकारले। तर डाक्टर सर एउटा मात्रै होइन, तपाईँलाई पनि अनुभव छ अहिले पछिल्लो खुसीको कुरा के छ भने दबावकै कारण हुन त तपाईँ हामीले बोलेर कति सुनवाई हुन्छ भन्ने कुराहरूको पनि तपाईँहरू जस्तो विज्ञलाई बेला बेलामा फ्रस्ट्रेसन हुन्छ। तर पछिल्लो समय हेर्नुहोस् न, नेकपाले, नेपाली कङ्ग्रेसले, जनता समाजवादी राजनीतिक दलहरूले, प्रदेश सरकारहरूले, राष्ट्रपतिदेखि लिएर मन्त्रीहरूसम्मले चाहिँ दसैँ खर्च, दसैँ भत्ता चाहिँ कोरोना कोषमा जम्मा गरे भन्ने सकारात्मक सन्देश पनि त्यो दबावका कारण हो। बिल्कुल त्यसरी अहिले अब यहाँलाई जानकारी गराउँ, साधारण खर्च अरबौँ भएको छ। अब त्यो साधारण खर्चलाई अलिकति मितव्ययी बन्नु पर्यो, सरकार कम्तीमा चाहिँ भ्रष्टाचार घटाउनु पर्यो, विकास खर्च अहिले पूर्वाधार मोटर बाटो नभए हुन्छ, पहिला जीवन चाहियो नि एकदमै। भनेपछि हाम्रो बजेट चाहिँ एकीकृत गरेर अहिले यतातिर लगानी गर्नु पर्यो। त्यसकारण यसलाई चाहिँ अब मोटामोटी रूपमा के भनौँ भने यतिखेर चाहिँ हामीले आफूभित्र भएका स्रोतहरूको परिचालन सही ढङ्गबाट गर्नु पर्यो, त्यसको चाहिँ ठिक प्राथमिकीकरण गर्नु पर्यो हामीसँग भएको स्रोतको होइन। र स्रोत भनेको खालि यो आर्थिक स्रोत मात्रै कुरा आउँदैन, यो व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण मानव स्रोतहरूको परिचालन गर्नुपर्छ। यतिखेर चाहिँ हामीसँग भएका संरचनागतहरूको स्रोतहरू छ देशमा, यी सबैको परिचालन गर्नुपर्छ। किनभने यो देशको सम्पदा भनेको हस्पिटलको कुरा गर्ने हो भने अहिले यतिखेर खालि वीर हस्पिटल, कान्ति हस्पिटल, टेकु हस्पिटल मात्रै यो सरकारको चाहिँ सम्पदा होइन। अहिले चाहिँ देशभित्र भएका सबै खालको चाहिँ जुन संरचनाहरू छ स्वास्थ्यको हिसाबले त्यो चाहिँ हाम्रो सम्पदा हो, त्यसको चाहिँ सही परिचालन गर्न सक्नुपर्छ। आज डाक्टर, नर्स अथवा अन्य स्वास्थ्य कर्मीहरू पनि जीवनको जोखिम मोलेर जुन काम गरिरहेका छन् नि, उनीहरूको सन्दर्भमा सरकारले गर्नुपर्ने अथवा तपाईँले भन्नुपर्ने केही छ, केही भन्न चाहनुहुन्छ? होइन, अब यो चाहिँ के छ भने अहिले यतिखेर यो सम्बोधन अथवा चाहिँ यो जुन यो कोभिडको प्रकोपको सम्बोधन गर्नको लागि, व्यवस्थापन गर्नको लागि जसले जोखिमपूर्ण भूमिकाहरू निर्वाह गरिरहेका छन्, त्यो स्वास्थ्य कर्मीहरू होला, सुरक्षाकर्मीहरू होलान्, अरू चाहिँ कतिपय चाहिँ के अरे पेसागत साथीहरू होलान् जसले चाहिँ यो जोखिम लिएर काम गरिराख्नु भएको छ, उनीहरूको लागि चाहिँ कम्तीमा पनि सुरक्षाको प्रत्याभूति दिने काम चाहिँ सरकारको हो। तपाईँ यो चाडबाड पछाडि यो ग्राफ जुन छ नि, हजुर, यो स्टेबल नै होला अथवा यही रूपमा अगाडि बढ्ला, अथवा यो म चाहिँ दसैँ तिहार पछाडि हाम्रो चाहिँ पिसिआर परीक्षणको चाहिँ त्यो नतिजा, त्यो डेटामा र चाहिँ पछि उपचार यो सबै हेर्दाखेरिको यो ग्राफ देखिरहेको छु भनेर एक महिना पछिको केही अनुमान गर्न सक्नुहुन्छ, जुन निर्मम अनुमान पनि हुनसक्छ, हजुर हजुर, भयङ्कर पनि हुनसक्छ। अब यो चाहिँ कस्तो छ भने यसका चाहिँ विकल्पहरू छन्। हेर्नुहोस्, यो सबै केमा भर पर्छ भने हामीले त्यो सङ्क्रमणको विस्तारको लागि हामीले चाहिँ के अभ्यास गऱ्यौँ
त्यसले चाहिँ यो ग्राफलाई चाहिँ इङ्गित अब गर्ने हो। डाक्टर शरद यदि हामीले डाक्टर शरद ओन्त तपाईँले राष्ट्रपति विद्यादेवी भण्डारी नि देख्नु भएको छ, प्रधानमन्त्री केपी ओली नि देख्नु भएको छ, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल नि देख्नु भएको छ, हाम्रो राज्य संरचना 3वटा सरकार अहिलेसम्म भएका 5-7 महिनादेखि गरिएका काम सबै देखिराख्नु भएको छ नि, सबै देखिराख्नु भएको छ नि। तपाईँले के देख्नुहुन्छ? 1 महिना पछाडि यो ग्राफ अलि डरलाग्दो किसिमले बढ्ने देख्नुहुन्छ अथवा? म चाहिँ केही समय त यो ग्राफ चाहिँ बढ्छ भन्ने चाहिँ मेरो अनुमान छ। सङ्क्रमण चाहिँ अझै केही समय विस्तार हुन्छ नै र हामीसँग सक्रिय सङ्क्रमितहरूको सङ्ख्या अझै बढ्छ है। यो जनताको लापरवाहीले पनि र सरकारको पनि अलिकति अलिकति चाहिँ हामी सबैको चाहिँ अलिकति गैरजिम्मेवारीपनको कारणले गर्दाखेरि पनि, किनभने यो चाडपर्वमा हामीले यदि अत्याधिक रूपमा चाहिँ सुरक्षाको चाहिँ अभ्यास गर्न सक्यौँ भने सायद केही कम हुन्छ होला। कम भनेको मतलब चाहिँ त्यो एकदमै तलै बटममा आउँछ भन्न खोजेको हो। यही अवस्था रह्यो भने पनि ठुलो कुरा के अहिले त। तर अहिले जे जस्तो अभ्यासहरू देखिरहेको छ, अहिले तपाईँले भन्नुभएको जस्तै, चाहे त्यो सरकारको तहबाट होस् चाहे त्यो आम नागरिकको तहबाट होस्, जुन किसिमको चाहिँ हामीले एउटा चाहिँ जिम्मेवारीपूर्ण ढङ्गबाट चाहिँ अभ्यास गर्नुपर्ने हो, त्यो यथेष्ट मात्रामा नदेखिएको हुँदाखेरि चाहिँ सङ्क्रमणको ग्राफ चाहिँ माथि जाने जोखिम चाहिँ अझै पनि छ। पक्कै पनि डाक्टर साहब कस्तो छ भनेदेखि यो चिन्ताको विषय चाहिँ हामी हाम्रो दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँ हामीले अहिले सावधानी अपनायौँ भने यो जीवन रहन सक्छ, जीवन महत्त्वपूर्ण छ। अलिकति असावधानीले मात्रै पनि 1-1.5 महिनामै हामी मर्न पनि सक्छौँ। औषधि छैन, खोप छैन अहिलेसम्म। प्लिज हामी सबैले ध्यान पुर्याउन जरुरी छ कि यो कोरोना सामान्य होइन, महामारीकै रूप लिइसकेका छैन डाक्टर साहब। त्यो त आज लिएको भन्नै परेन, त्यसैले हेलचेक्राइ नगरौँ भन्ने कुराहरू। एउटा प्रश्न आम जनतालाई छ डाक्टर साहब, यो कहिलेसम्म होला? कहिलेसम्म यसरी बेहोर्ने? यसको औषधि आउँदैन होला, यसको भ्याक्सिन आउँदैन होला, के होला, कहिलेबाट जीवन सामान्य बन्ला भन्ने विश्वभरि र हाम्रो नेपालको नि आम जनताको प्रश्न छ। तपाईँ के भन्नुहुन्छ? अब अहिले यसको बारेमा चाहिँ धेरै कुराहरू अनुमानमै आधारित छ। अहिले पनि सत्य कुराहरू अथवा तथ्य साइन्टिफिकले चाहिँ कुनै पनि तथ्यहरू स्थापित भइसकेको छैन र थुप्रै अनुमानहरू भइरहेका छन् है। र जुन भ्याक्सिनको कुरा गर्नुभयो, भ्याक्सिन बनेर आम जनताहरूसँग पुग्नको लागि अझै पनि थुप्रै समय लाग्न सक्छ। त्यो भनेको कति? त्यो चाहिँ अब जस्तो यदि यो परीक्षण सही भयो भने, कसैले दाबी गरे अनुसार साँच्चै नै यो चाहिँ प्रभावकारी सिद्ध भयो भने पनि त्यो चाहिँ प्रयोगमा आउनको लागि मात्रै चाहिँ कम्तीमा पनि अरू यो 6 महिना जति लाग्न सक्छ। यो चाहिँ खालि अनुमान गरेको आयो भने हैन। तर सवाल के छ भने त्यो चाहिँ आम जनतामा पुग्नको लागि त्यति लाग्छ भने यो विश्वभरिको हाम्रो जस्तो देशमा त्यो आइपुग्न कति लाग्छ भन्ने कुराहरू चाहिँ अहिले अनुमान गर्न सकिँदैन। त्यो चाहिँ यसको बारेमा प्रशस्त बहसहरू पनि भइरहेका छन्। यतिखेर भ्याक्सिनलाई चाहिँ विश्वभरि आम नागरिकहरूको पहुँचमा कसरी पुर्याउने भन्ने चाहिँ थुप्रै चाहिँ यसको चाहिँ छलफलहरू भइरहेको हुँदाखेरि हामी आशा गरौँ सायद विश्वभरि नै एकैपटक धेरै जनताहरूसम्म चाहिँ पुग्छ होला भन्ने चाहिँ हामी आशा गरौँ। तर पनि ठ्याक्कै विश्वासै गरिहाल्ने ठाउँ चाहिँ छैन। र यो जुन 6 महिना भन्ने कुराहरू पनि के हो भने कतिपय यो उत्पादन गर्ने अथवा चाहिँ वैज्ञानिकहरूको एउटा चाहिँ प्रेडिक्सन हो होइन। अहिले पनि अब सरसर्ती हेर्दाखेरि के भन्छ त्यो रेमडेसिभिर भन्छ, रेमडेसिभिरले पनि खै प्रभावकारी अहिले भइरहेकोले काम गरेन भनेर WHO ले अस्ति भर्खरै एउटा रिपोर्ट निस्क्यो। के स्पुतनिक 5 को कुरा, रुसको कुरा, अब त्यो पनि विवादमै छ। अब अक्सफोर्डहरूले निकालेको औषधि पनि खै के समस्या आयो, बीचमा रोक्यो भने फेरि अहिले ब्राजिलले चाहिँ चाइनासँग कन्ट्र्याक्ट गरिरहेछ। अब यो सबैको बीचमा अब हाम्रो जस्तो देश अघि नै तपाईँले भनिहाल्नुभयो, अब सावधानी अपनाएरै बस्ने हो 1 वर्ष जति। र अर्को एउटा कुरा पनि म के पनि राख्न चाहन्छु भने भ्याक्सिन यसको खोप उपलब्ध हुँदैमा यो समस्याको चाहिँ सबै हल निस्किहाल्यो भन्ने त्यो भ्रममा पनि हामी पर्नुहुन्न। त्यसो भए समस्याको समाधान के त हो? किनभने अहिले पनि त खोप भएका थुप्रै रोगहरूबाट त हामी पीडित भइरहेकै छौँ नि, हैन र? अहिले पनि दादुराबाट चाहिँ हाम्रा बालबच्चाहरूको ज्यान गइरहेको छ। अहिले पनि के अरे
यो टिबीबाट चाहिँ नेपालीहरूले ज्यान गुमाइरहेको छ, तिनीहरूको त एकदमै प्रभावकारी भ्याक्सिनहरू त बनेकै हुन् नि त आजभन्दा धेरै वर्ष अगाडि। अब अन्तिममा सोध्छु तपाईँलाई, त्यसो भए समाधान के त नेपाल र नेपालीका लागि? यो चाहिँ नेपाल र नेपालीहरूको लागि र सायद अरू आम नागरिकहरूको लागि पनि हुन्छ होला। त्यसको समाधानको चाहिँ उपाय एकदमै दीर्घकालीन रूपमा अब हामीले आफ्नो व्यवहारमा चाहिँ परिवर्तन गर्ने हो। त्यो व्यवहारमा फेरि पनि सेनिटाइजर, साबुन पानी, बिल्कुल मास्क, सामाजिक दूरी हैन। तर यो के छ भने वास्तवमा भन्ने हो भने यो हातको सफाई यो आज सुरु भएको अभियान होइन। आजभन्दा 30औं वर्ष अगाडि हातको सफाइको चाहिँ उ भएको, किनभने सन् 2000बाट त यो औपचारिकमै सुरु भयो। यो त नेपालमा सुरु भएको कुरा होइन। र यो हातको सफाई चाहिँ यसले खालि कोरोना भाइरसको सङ्क्रमणको लागि मात्रै होइन, यो चाहिँ हाम्रा झाडा पखालाहरूका चाहिँ तमाम रोगहरूको चाहिँ रोकथामको लागि गराएको योजना हो हैन। त्यसैले अब कम्तीमा अहिलेको स्थितिले गर्दाखेरि हामीलाई व्यवहारमा ल्याएको हो यो हैन। त्यस्तै गरेर जस्तो अब यहाँलाई याद छ होला कतिखेर चाहिँ कुनै बेलामा यदि यो हाम्रो कन्जङ्क्टिभाइटिस भन्छौँ नि, भाइरल यो आँखा पाक्ने रोगहरू हुँदाखेरि पनि त्यतिखेर पनि सेनिटाइजर त्यत्तिकै प्रयोग हुन्छ, किनभने त्यो पनि हातबाटै सर्छ भनेर। त्यसकारण यो चाहिँ अब हामीले व्यवहारमा अभ्यास गर्ने चाहिँ एउटा अवसर हो, लिनु पर्यो। र मास्कको प्रयोग पनि वास्तवमा भन्यो हामीले पहिलोचोटि गरेको होइन। मास्कको प्रयोग भनेको हाम्रो दैनिक व्यवहार आचरण जीवनशैलीमा अब परिवर्तन ल्याउनु सामना गर्दै जान सकिन्छ। यस, हामीले अलिकति स्वस्थ खालको चाहिँ व्यवहारहरू चाहिँ अब सायद हामीले अभ्यास गर्नको लागि चाहिँ यो हाम्रो लागि एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। र यसले चाहिँ कोरोना मात्रै होइन, कोरोना जस्ता चाहिँ अरू समस्याहरूको रोकथामलाई पनि यो व्यवहारले चाहिँ त्यत्तिकै मद्दत पुग्छ। डाक्टर शरद वन्त, तपाईँसँग कुराकानी गर्न पाइयो, यो समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद छ। तपाईँ पनि चाडबाड सुरक्षित रूपमा मनाउनु होला, यो तपाईँको कुराले धेरै महत्त्व राख्छ भन्ने हामीलाई पनि लागेको छ। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्ते, धेरै धेरै धन्यवाद। केही कुराहरू राख्ने जुन अवसर दिनुभयो तपाईँको यो लोकप्रिय माध्यमबाट चाहिँ मलाई लाग्छ आम नागरिकहरूले यसलाई चाहिँ ग्रहण गर्नुहुनेछ। हस्, धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।